हेलो गाइज वेलकम टु माई च्यानल। सो आज फेरि होइन हेक्साडेसिमल टु बाइनरीमा चाहिँ फेरि कन्भर्ट गर्नुको लागि चाहिँ मैले नम्बर सिस्टम एन्ड कोड्सकै फेरि डिजिटल लोजिकको कन्सेप्टहरू लिएर आएको छु। सो हेक्साडेसिमलबाट हामीले बाइनरीमा कसरी लाने त भन्दाखेरि बेस भनेको रेडिक्स अथवा डिभाइजर भनेको चाहिँ 16बाट चाहिँ हामीले टु बेस टु रेडिक्स टु त्यो भनेको चाहिँ के हो भने इन हेक्साडेसिमल नम्बर सिस्टम वी हेभ टु द 16 डिफ्रेन्ट डिजिट भनेको चाहिँ हामीसँग चाहिँ 16वटा चाहिँ फरक डिजिटहरू हुन्छ। हेक्साडेसिमल नम्बर सिस्टममा चाहिँ 16वटा डिफ्रेन्ट डिजिटहरू हुन्छ 16वटा। त्यही भएको कारणले गर्दा इच वान अफ देम क्यान बी रिप्रेजेन्टेड बाई द इक्विभ्यालेन्ट 4 बिट भनेको चाहिँ यिनीहरूलाई चाहिँ यो हेक्साडेसिमलको नम्बरहरूलाई चाहिँ हामीले चाहिँ अथवा बाइनरीको नम्बरहरूलाई चाहिँ हामीले यसलाई चाहिँ इक्विभ्यालेन्ट मेथडबाट गर्नु सकिन्छ भनेको छ। इक्विभ्यालेन्ट मेथडबाट कसरी गर्ने त भन्दाखेरि चाहिँ जस्तै कि 4वटा बिट अघि अक्टलको लागि त हाम्रो 3 बिट थियो होइन। अनि त्यस पछाडि यो भने अर्को भनेको के हो भने अब जस्तै हामीले यहाँ के गर्नुपर्ने दिने भइदियो भने जस्तै कि यसलाई चाहिँ हामीले फेरि चेन्ज गर्दाखेरि अक्टलको लागि 3 बिट थियो भने अहिले त हेक्जा हो। हेक्जा भनेको चाहिँ 0 to 15सम्म हो। तर 0 to 15 अर 0 to Fसम्म हो। त्यही भएको कारणले गर्दा यहाँ 4 बिट हुन्छ। 4वटा बिट्स भनेको लाइक 0000 4वटा एउटा दुईवटा तिनवटा 4वटा डिजिट भइदियो बिट भइदियो। यसरी चाहिँ हामीले फेरि चेन्ज गर्नुपर्ने हुन्छ इक्विभ्यालेन्ट मेथडबाट इक्विभ्यालेन्ट बाई द इक्विभ्यालेन्ट मेथड अफ 4 बिट्स भनेको छ। यसो गरेर चाहिँ अब हाम्रो हेक्साडेसिमलसम्म लेख्छौँ। हेक्साडेसिमलको चाहिँ कन्सेप्ट दिँदाखेरि जस्तै कि आर डिआई रेडिक्स अर डिआइभिआई डिभाइजर अर बेस भनेको एउटै हो, सेम इक्वल एउटै होस् यो। अनि यो भनेको हेक्जाको लागि 16 छ, आर इजिकल टु 16 भइदियो। अनि त्यस पछाडि यो के हुन्छ भने जस्तै कि हाम्रो हेक्जाको लागि 0देखि चाहिँ हाम्रो 0 टु के भयो 15सम्म हो। अथवा यसको हाइएस्ट डिजिट भनेको चाहिँ 0देखि 16 - 1 गरिन्छ। यसो गर्दाखेरि 0 टु 15सम्म भइदियो, यति भइदियो। यो केसमा यति आउँछ। यति आइदिसके पछाडि अब हामीले 4 बिटको चाहिँ कसरी लेख्ने त भन्दाखेरि चाहिँ जस्तै यो पहिला हामीले हेक्साडेसिमल लेखौँ। हेक्सा डेसिमल अनि त्यसरी 4 बिट इक्विभ्यालेन्ट 4 बिट इक्विभ्यालेन्ट पनि लेखिदिउँ। 4 बिट इक्विभ्यालेन्ट अथवा बाइनरीमा भनौँ न। त्यसो गर्दाखेरि 0 र अनि यो भनेपछि जस्तै कि यहाँ भनेपछि 0 1 2 3 4 5 6 7 8 9 10 10 भनेको के हो 10 भनेको के हो 10 भनेको चाहिँ जस्तै कि हामीले 10 भनेको ए भने चाहिँ 11 भनेको बी हुन्छ, 12 भनेको सी डी हुन्छ, 12 13 अनि 14 र 15को चाहिँ तल अटेन। यो पहिला लेखौँ। यहाँ भनेपछि सबैभन्दा पहिला 4 बिटमा भनेको चाहिँ के हुन्छ त इक्विभ्यालेन्टमा जस्तै यहाँ भनेपछि यो यस्तै हो 0 र 1 नै लेखिन्छ, 0 र 1 लेखिन्छ। यसलाई चाहिँ ठ्याक्कै यतिसम्म 4 बिटको हामीले छुट्याइदिउँ। यता नि यहाँ नि कति बिटको छुट्याउँ यस्तरी छुट्याइदिउँ। हामीले छ्याट्ट यस्तरी छुट्याएपछि सजिलो हुन्छ। 8 9 यस्तो हुन्छ। अनि त्यस पछाडि यहाँ 0 र 1 हुन्छ होइन। 0 र 1 भइदिइसके पछाडि यहाँ 0 चोटि हुन्छ। फेरि 0 र 1 गर्ने एकचोटि भइदियो। एकचोटि भएको कारणले गर्दा एकचोटि 0 चोटि दोहोरियो, 0 चोटि दोहोरियो, एकचोटि दोहोरियो, एकचोटि दोहोरियो। अनि फेरि अर्को भनेको यहाँ 0 र 1 नै भइदियो। यहाँ 2 चोटि दोहोरियो। 2को अगाडि के छ 2को सिधा हाम्रो के छ 10 छ, 10 लेख्नु पाइयो हामीले। अनि फेरि यहाँ तल पनि 10 लेख्नु पाइयो। फेरि 0 र 1 भइदियो, 3 चोटि दोहोरियो। 3को सिधा हाम्रो कति छ 11 छ। यसलाई यहाँ लेख्नु पाइदियो 11, यहाँ 1 यहाँ 1 यहाँ 1 यहाँ 1 यस्तरी लेख्नु पाइदियो। अनि त्यस पछाडि फेरि
यहाँ पनि 0 र 1 छ अनि यहाँ 4 चोटि दोहोऱ्यो 4 को सिधा कति छ 4 को सिधा 100 छ यहाँ ठ्याक्क 0 0 1 लेखिदिउँ 4 बिटको भइसक्यो अनि फेरि यहाँ पनि 1 0 0 भइदियो अनि फेरि यहाँ 0 र 1 छ यहाँ 5 चोटि लेखिदिउँ अनि 5 चोटि लेख्दा 5 को सिधाको फेरि कति छ यो भ्यालुले चाहिँ यहाँ लिएर ठक्क यहाँ लेखिदिउँ 1 0 1 1 0 1 गर्दाखेरि यति भइदियो हाम्रो यो भ्यालु कति हुने रहेछ हाम्रो 8 भनेको यो हुने रहेछ 9 भनेको यो हुने रहेछ ए भनेको यो हुने रहेछ बी भनेको यो हुने रहेछ ए भनेको 10 नि हो अर्थात् 11 नि हो बी भनेको चाहिँ यसरी अनि सिडीको पनि फेरि त्यस्तै गरेर चाहिँ डीसम्म हामी 15 एबिसिडी इएफसम्म ई र एफ 15 16 सम्म पनि जान्छौँ अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो सिडिइएफको अझै बाँकी छ सिडी र इएफको अझै 4वटा जान्छ त्यस्तो भइदिइसके पछाडि चाहिँ हाम्रो चाहिँ के हुन्छ भनिसके पछाडि यति त लेखिसक्यो यो कसरी लेखेको भन्ने कुरा त बुझिसक्यो 4 बिटको अब म क्रमशः लेख्छु फेरि अब चाहिँ अलिक माथिबाट यो रेडिक्सहरूलाई पनि मेटेर चाहिँ एक्जाममा के हुँदो रहेछ अनि यसै जस्तै यसरी चेन्ज गर्छ यहाँबाटै जिरोबाट स्टार्ट हुन्छ है सर 0 to 15 हो नि त हेक्साडेसिमल हाम्रो यहाँ के अरे यहाँ हेक्साडेसिमल टु बाइनरी बाइनरीमा चेन्ज भएको हुनाले गर्दाखेरि हेक्सा हुन्छ अनि त्यसपछि 3 बिट EQB हुन्छ अनि 0 1 2 4 5 6 7 8 9 10 11 12 13 के भएर अटेन हो फेरि यार यसलाई अटाउनै पर्ने हुन्छ यतिमा होइन यो हेक्सा 3 बिटमा लेखौँ होइन यसलाई चाहिँ डाइरेक्टली यहाँबाट लेखिदिउँ न 0 1 2 3 4 5 6 7 8 9 10 यति भइदियो यहाँ 11 12 13 अनि त्यस पछाडि यहाँ 14 15 ल मानियो यहाँ यसमा भने पछाडि यस्तो 4 बिटको बनाउनु भनेको नि त डी 14 भनेको ई 15 भनेको एफ भइदियो यति अनि यो भनेको 4 बिटको बनाउँछ 0 0 0 0 हुने 0 0 0 1 हुने यो सिकाइसकेको छु अगाडि कसरी लेख्नु है 0 0 1 0 भइदियो 0 0 1 भइदियो 0 1 0 0 भइदियो 0 1 0 1 भइदियो अनि त्यस पछाडि 0 1 1 0 भइदियो 0 1 1 1 भइदियो यो चाहिँ कसरी भन्ने यो रिपिट हुँदै यताको भ्यालु गर्दै लेख्नु 1 0 0 0 भइदियो अनि 1 0 1 भइदियो 1 0 1 0 भइदियो अनि 1 0 1 1 भइदियो यसमा पछाडि अर्को भने पछाडि यसमा भने पछाडि अर्को भने 1 1 0 1 1 भइदियो यस पछाडि के हुन्छ यस पछाडि 1 0 1 1 भइदिइसके पछाडि यो भ्यालुमा चाहिँ ठ्याक्क हाम्रो यो भ्यालुमा आइपुगिसक्यौँ भने पछाडि हाम्रो के हुने रहेछ सीमा के हुन्छ सीमा भने पछाडि यो त अगाडि आउनेको 0 त हुने नै भयो अनि त्यस पछाडि यो भ्यालु यता आएर चाहिँ यहाँ 0 हुने भयो 11,000 हुने भयो अनि त्यस पछाडि यो 1000मा चाहिँ 1100 हुने भयो 1100 हुने 1 1 0 1 हुने भयो अनि त्यस पछाडि 1 1 0 अनि त्यस पछाडि 1 1 0 1 1 0 1
0 हुने हो 1 1 1 1 हुने भयो। यति भइदियो। यति भइदिइसके पछाडि यसरी चाहिँ हामीले चेन्ज गऱ्यो। जस्तै अब यति लेखिसक्यो। अब आई नम्बरमा हेक्जा टु बाइनरी गर्दाखेरि के हुन्छ? हेक्जा टु बाइनरी गर्दाखेरि जस्तै हेक्जामा चाहिँ यो छ अरे, जस्तै 2 5 9 ए छ अरे मानिलिउँ। ए छ अरे 16 हेक्जा छ भने यसलाई 2 बाइनरीमा लानु छ भने पछाडि यो हेक्जा छ, यसलाई बाइनरीमा लानु छ भनिसके पछाडि त नाउ यसलाई भने पछाडि अब हामीले बाई द इक्युभी मेथड डिस्ट्रिब्युट बाई 4 बिट। 4वटा बिटमा छुट्याउँदाखेरि के हुन्छ? 4वटा बिटमा प्रत्येक टर्मलाई छुट्याउने, प्रत्येक यो इन्टिजर पार्टलाई चाहिँ छुट्याइदिने भने पछाडि 2 5 9 ए भनेको 10 हो। ए भनेको 10 हो। यसलाई हामीले छुट्याउँदाखेरि 2 को ठाउँमा के छ? यो 2 को ठाउँमा 0 1 0 0 लेखिदिने। 5 को ठाउँमा के छ? 5 को यो हो नि त। अनि पछाडि 1 0 0 1 भइदियो हैन। अनि त्यसपछि 9 को भनेको कति हो? 9 को कति भइदियो? 9 को भनेको यो 1 अनि त्यस पछाडि 0 0 1 भइदियो। 9 को भनेको 9 को भने 5 को त्यो भइदियो। अनि 9 को भने पछाडि 1 2 3 4 भइदियो। 5 को भने पछाडि 5 को भने 5 को यो है। 2 को भनेको यो भइदियो भने 5 को भनेको त यो हो नि त। यो पछाडिबाट लेख्दै जाँदाखेरि 1 0 1 0 हो नि त। अनि 5 को भने पछाडि 9 को भने पछाडि 9 को भनेको यहाँ लेखिदिउँ 1 0 0 1 भइदियो। अनि त्यस पछाडि 10 को भनेको कति हुन्छ? 0 1 0 1 भइदियो। यसलाई नै बाइनरी 2 यसरी लेख्दाखेरि हाम्रो बाइनरीमा यति चेन्ज भइदियो। र अब हामीले हैन यसलाई नै चाहिँ चेन्ज गर्नुको लागि चाहिँ के गरिन्छ भने अब यसलाई मिल्यो कि मिलेन भनेर चाहिँ हामीले मिल्यो कि मिलेन भनेर चाहिँ अब यसलाई चाहिँ बाइनरीबाट हेक्जाबाट बाइनरीमा चाहिँ हामीले क्याल्कुलेटरबाट नि गर्न सकिन्छ। सो म क्याल्कुलेटरबाट नि एकचोटि गरेर देखाउँछु। जस्तै कि यो क्याल्कुलेटरबाट नि हुन्छ। यो क्याल्कुलेटरमा चाहिँ कसरी गर्ने भने सिफ्ट थिच्ने पछाडि यहाँ छ बेस एन छ 4 मा जाने। सबैभन्दा पहिला अफ छ ल मानिलिउँ क्याल्कुलेटर अफ छ। अन गरिसके पछाडि सिफ्ट मोड गर्ने, त्यो होइन अल्फा मोड गर्ने। अल्फा र मोड दबाए पछाडि होइन अल्फा मोड दबाउने। अल्फा मोड दबाइसके पछाडि 4 मा जाने। 4 मा गइसकेपछि डेसिमल छ। डेसिमल होइन हामीले त हेक्जा टु बाइनरी लानु छ। यसमा भनेको हामीले पहिला हेक्जामा क्लिक गर्ने। हेक्जामा क्लिक गरे पछाडि 25 अनि त्यस पछाडि 9 अनि त्यस पछाडि ए भनेको त कति हो? 10 थियो नि त। यसलाई चाहिँ हामीले अब इक्वल टु गर्ने। इक्वल टु गरिसकेपछि यहाँ तल आउँछ। इक्वल टु गरिसकेपछि बाइनरीमा लाने हैन। अनि त्यस पछाडि यसलाई हामीले बाइनरीमा लाँदाखेरि चाहिँ इक्वल टु गर्ने। सबैभन्दा पहिला चाहिँ हामीले चाहिँ यसलाई चाहिँ के गर्नुपर्ने रहेछ भने जस्तै कि यसलाई होइन सिफ्ट 9 3 गर्ने। अनि त्यस पछाडि यसमा यसरी हेरिरहेको छ नि त होइन मोडमा जाने। अनि त्यस पछाडि यहाँ भएको शून्यहरू थिच्ने। 4 मा जाने। अनि त्यस पछाडि केमा जाने भने पछाडि हेक्जा टु बाइनरीमा जानु छ नि त। हेक्जामा थिच्ने। हेक्जामा कति छ?
25 अनि त्यस पछाडि 9 अनि त्यस पछाडि 10 छ नि त होइन। इक्वल टु गर्ने, इक्वल टु गरिसके पछाडि बाइनरीमा जाने। बाइनरीमा म्याथ इरर भइदियो, यसलाई बाइनरीमा चेन्ज गर्दाखेरि अल्फा ए नै गरिदिउँ। इक्वल टु गर्दाखेरि यो पनि बाइनरीबाट त्यसरी लानु मिलेन, बिटमा छुटाउनु पऱ्यो। अब चाहिँ के गर्ने भने फोमा जाने अनि त्यस पछाडि बाइनरी थिच्ने, बाइनरीबाट के गर्ने त्यो तलको शून्यहरू लेख्ने। 1 0 0 1 0 छ अनि त्यस पछाडि 1 0 अनि त्यस पछाडि 0 1 0 अनि त्यस पछाडि 1 1 छ अनि त्यसपछि 0 0 छ अनि 1 1 छ अनि 0 छ 0 छ। यसलाई इक्वल टु गर्ने, यो बाइनरीमा हेक्जामा कन्भर्ट गर्दा 2 यहाँ आयो कि आएन त, त्यो पर हेर्नु त अघि आएको एन्सरसँग 259A आयो नि होइन। यहाँ भनेको चाहिँ यो भ्यालु बाइनरीबाट चाहिँ कन्भर्ट गर्दाखेरि यो आउनु पऱ्यो क्या, त्यसरी आइसक्यो। मैले क्यालकुलेटरमा पनि देखाएँ, क्यालकुलेटरमा पनि सजिलो हुन्छ। तर यसलाई चाहिँ हामीले चाहिँ जहिले पनि के गर्नु पऱ्यो भने पछाडि यसमा यो 4वटा बिट छुट्यायो, 4वटा बिट अनि त्यस पछाडि यति 4वटा बिट अनि त्यस पछाडि यति 4वटा बिट, 4वटा बिट 4 बिट बाई 4 बिट छुट्याएर चाहिँ हामीले चाहिँ के गरियो भने यतिको भ्यालु छुट्याएर चाहिँ हामीले यो टेबल अनुसारबाट चाहिँ हामीले हेक्जाबाट बाइनरीमा कन्भर्ट गरियो। सो थ्याङ्क यू एभ्रिवान होइन। अनि अब फेरि अर्को हाम्रो यसमा छ, अर्को यही केसमा छ। अब चाहिँ के हुन्छ भने पछाडि थ्याङ्क यू एभ्रिवान, आजलाई चाहिँ यति नै।